गत जेठमा आएको फिल्म पूजा सार्की सफल भएपछि अभिनेता आर्यन सिग्देलको करियरले फेरि गति समात्न थालेको छ। उनी एकपछि अर्को फिल्ममा आबद्ध भइरहेका छन्। केही दिन अघि मात्र फिल्म के घर के डेरा दुईको छायाङ्कन सकाएका उनी बुधबार नयाँ फिल्म होस्टेल 3’मा अनुबन्धित भएका छन्। आर्यन होस्टेलको वार्डेनको भूमिकामा देखिने निर्देशक ससान कणेलले बताएका छन्। निर्देशक कणेलले भने व्यस्तताको बावजुद पनि उहाँ होस्टेल 3’मा काम गर्न तयार हुनुभएकोमा हामी एकदमै धेरै खुसी रहेका छौँ। उहाँले निभाउने वार्डेनको भूमिका फिल्मको मेरुदण्ड हो। यसअघि पनि होस्टेल श्रृङ्खलामा वार्डेनको भूमिकामा रुचाइएको थियो। यसपटकको भूमिका अझै बलियो छ। होस्टेलको अघिल्ला दुई श्रृङ्खलामा निर्माता सुनिल रावलले वार्डेनको भूमिका निभाएका थिए। फिल्ममा आर्यनका साथै अभिनेत्री परीक्षा लिम्बू पनि भित्रिएका छन्। यसअघि आर्यन र परीक्षाले पूजा सार्कीमा सहकार्य गरिसकेका छन्। भदौको अन्तिमबाट छायाङ्कन सुरु हुन लागेको फिल्ममा पारस बम ठकुरी, रुहान गिरी, आशिष घिमिरे, पदम तामाङ लगायत थुप्रै कलाकारहरूको पनि अभिनय रहनेछ। आगामी फागुन 16 गते यो फिल्मको प्रदर्शन हुनेछ। तपाईँहरू पनि आर्यन सिग्देल र पारस बम ठकुरी अर्थात् कुल बोयको अभिनय रहने यो नयाँ फिल्म होस्टेल 3 हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हौस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।